ओम शांति। आज कार्तिक 13 गते बिहिबार 29/10/2020 को बाबाको साकार महावाक्य। मुखी सार मिठे बच्चे, तिमी अहिले काँडाबाट फूल बनेका छौ। के बनेका छौ? काँडाबाट फूल बनेका छौ। हो, फूल बन्नुभयो? बन्नुभयो? फूलले के गर्छ? सुगन्ध दिन्छ। सुगन्ध पाएर के हुन्छ? खुसी हुन्छ। फुलले के गर्छ? फुलले के गर्छ थाहा छैन, फुल्छ मात्रै है। फुलले सुख दिन्छ। फुललाई देख्ने बित्तिकै आहा मन खुसी हुन्छ, प्रसन्न हुन्छ, सुख मिल्छ। काँडा देख्यो भने मान्छे डराउँछन्, पहिले कता खोज्छ कि भनेर। त बाबा हुनुहुन्छ तिमी अहिले काँडाबाट फुल बनेका छौ, त तिमीले के गर्ने? सदैव सबैलाई सुख दिनु छ। तिमीले सदैव सबैलाई सुख दिनु छ। फुल बनिसकेका छौ भन्नुभयो बाबाले, त तिमीले सदैव सबैलाई सुख दिनु छ। तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। दुःख दियो भने फुल भइँदैन, काँडा भइन्छ। काँडाले दुःख दिन्छ, कोप्छ। फुलले सुगन्ध दिन्छ, खुसबु दिन्छ, मन प्रसन्न हुन्छ, सुख दिन्छ, आनन्द दिन्छ। त्यही हामी खास पुरुषार्थी बच्चाहरूले कुन चाहिँ बोली खुल्ला दिलले बोल्छन्। राम्रा फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले कुन चाहिँ बोली खुल्ला दिलले बोल्छन्। के बोल्छन् होला फर्स्ट क्लास पुरुषार्थी राम्रा बच्चाहरूले? फर्स्ट क्लास बच्चाले बाबाले हामीलाई जे पढाउनु भएको छ त्यसबाट म पास विथ अनर गर्छु। सम्पूर्ण रूपमा म पास हुन्छु। अब बाबा समान गर्छु भन्ने निर्धक्कसँग हुन्छ, खुल्ला दिलले हुन्छ। अरू के भन्छन् राम्रा पुरुषार्थीले? फर्स्ट क्लास पुरुषार्थी राम्रा पुरुषार्थी बच्चाहरूले म पास विथ अनर भएरै छाड्छु। बाबा हजुर बेफिकर हुनुहुन्छ। म पास विथ अनर नै भएर छाड्छु बाबा, बेफिकर ढुक्क रहनुहोस् बाबा भन्ने। अनि त्यस्तो बच्चाहरूले बल्ल आफ्नो रजिस्टर पनि राम्रो पाउँछ, राम्रो हुन्छ। अनि उनीहरूको मुखबाट चाहिँ त्यस्तो कुनै पनि अरू बोलीहरू निस्कनु, अनि राम्रो बोलीहरू पनि निस्कन सक्दैन। अरूलाई सबैलाई चाहिँ खुसी बनाउने, फुल बर्साउने किसिमको बोली बोल्छौँ। अच्छा, बाबाको उत्तर छ, बाबा हामी त पास विथ अनर भएरै देखाउँछौँ। खुल्ला दिलले बेधडकसँग त्यो बच्चाले भन्न सक्छ। जहिलेसम्म राम्रोसँग पढ्दै पढ्दैन, पुरुषार्थै गर्दैन भने म पास विथ हुन्छु भने कसरी भन्ने? भित्रभित्र मन खाइरहेको हुन्छ, पास त हुने हो के अरे, अहिले त पुरुषार्थी छौँ के अरे भन्छन् त्यस्ता बच्चाहरूले, होइन? जसको भित्र एकदम जो जसले राम्रो पुरुषार्थ गर्छ, फर्स्ट क्लास बच्चाहरूले के भन्छन्? बाबा हामी त पास विथ अनर भएरै देखाउँछौँ।
हजुर बेफिक्र रहनुहोस्। बाबा हजुर बेफिक्र रहनुहोस्, ढुक्क हुनुहोस्। उनको रजिस्टर पनि राम्रो हुन्छ। उनको रजिस्टर पनि राम्रो हुन्छ। उनको मुखबाट कहिल्यै पनि यस्तो बोली निस्किँदैन। उनको मुखबाट कहिल्यै पनि यस्तो बोली निस्किँदैन, अहिले त म पुरुषार्थी हुँ। अहिले त म पुरुषार्थी हुँ। पुरुषार्थ गरेर यस्तो महावीर बन्नु छ। पुरुषार्थ गरेर यस्तो महावीर बन्नु छ। मायाले अलिकति पनि हल्लाउन नसकोस्। मायाले अलिकति पनि हल्लाउन नसकोस्। त राम्रा फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले के बोल्ने रहेछन् खुल्ला दिलले? बाबा हामी त पास विधानर भएरै देखाउँछौँ। हजुर बेफिक्र रहनुहोस्। उसको रजिस्टर पनि राम्रो हुन्छ, दागवाला हुँदैन। रजिस्टर राम्रो भनेको उसले कहिल्यै कुनै गल्ती गरेको हुँदैन। गल्ती गर्दै सुधार्दै गर्दै सुधार्दै त्यो लेख्दै मेट्दै गरेको रजिस्टर कस्तो हुन्छ? फोहोर हुन्छ। कहीँ कहीँ त मेट्दै पुवाल पर्छ, हो कि होइन? धेरैपल्ट गल्ती गरे लेखेछ अनि मेटेछ पुवालै पर्छ। पहिले त पानी च्यातेर फाल्नुपर्छ होइन? तर अब जो होसियार विद्यार्थी छ उसको त त्यस्तो हुँदैन नि। त यहाँ पनि राम्रा विद्यार्थीहरूको रजिस्टर पनि राम्रो हुन्छ। माने जीवनमा कुनै प्रकारको गल्ती हुँदैन। पटक पटक गल्ती गर्ने सुधार्ने त्यो काम उसले गर्नु परेको हुँदैन। उसले गल्ती नै गर्दैन, सावधान भएर पुरुषार्थ गर्छ, कर्म गर्छ। र उसको मुखबाट कहिल्यै पनि यस्तो बोली निस्किँदैन, अहिले त म पुरुषार्थी हुँ। पुरुषार्थ गरेर बाबा भन्नुहुन्छ मायाले अलिकता पनि हल्लाउन नसकोस्। ओम शान्ति। प्यारा मिठा रुहानी बच्चाहरूले रुहानी बाबाद्वारा पढिरहेका छन्। आफूलाई आत्मा सम्झिनु पर्छ। निराकार बाबाका हामी निराकार बच्चाहरू आत्माहरूले पढिरहेका छौँ। दुनियाँमा साकारी टिचरले नै पढाउँछन्। यहाँ हुनुहुन्छ निराकार बाबा, निराकार टिचर, निराकार सद्गुरु। बाँकी यिनको कुनै मूल्य छैन। शिव बाबा बेहदका बाबा आएर यिनलाई भ्यालु दिनुहुन्छ। ब्रह्मा बाबाको तनमा शिव बाबा नआउने भए यिनको कुनै मूल्य हुने थिएन। शिव बाबाको प्रवेशताको कारणले यिनको धेरै महत्त्व बढेको छ। शिव बाबाले नै मूल्य दिनुहुन्छ। मोस्ट भ्यालुएबल हुनुहुन्छ शिव बाबा, जसले स्वर्गको स्थापना गर्नुहुन्छ। कति उच्च कार्य गर्नुहुन्छ। जति बाबाको उच्चभन्दा उच्च गाइन्छ त्यति नै बच्चाहरू उच्च बन्नु छ। तिमीलाई थाहा छ सबैभन्दा उच्च हुनुहुन्छ को? सबैभन्दा उच्च हुनुहुन्छ। यो पनि तिम्रो बुद्धिमा छ। अवश्य अहिले स्वर्गको राजाईको स्थापना भइरहेको छ। यो हो सङ्गम युग। सतयुग र कलियुगको बीच पुरुषोत्तम बन्ने सङ्गम युग। पुरुषोत्तम शब्दको अर्थ पनि मनुष्यले जानेका छैनन्। उच्चभन्दा उच्च नै फेरि नीचभन्दा नीच बनेका छन्। पतित र पावनमा कति फरक छ। जो देवताहरूका पुजारी हुन्छन् उनले स्वयं वर्णन गर्छन्, तपाईँ सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। अनि आफूलाई के भन्छन्? म त नीच, खलकामी, कपटी, तिमीले म माथि कृपा गर।
तिमी विश्वको मालिक, हामी विश्व वैतरणी नदीमा गोता खानेहरू हौँ। केवल भन्छन् तर सम्झन्छन् कहाँ? भन्ने हो रटेर। त्यहाँ श्लोकमा लेखा छ त्यस्तै भन भनेर पण्डितले सिकाइदियो अनि भन्ने हो। तिमी सर्वगुण सम्पन्न स्वरकला सम्पूर्ण निर्विकारी, म त खल कामी कपटी पापी हुँ, नीच हुँ, तिमीले म माथि कृपा गर ट्याहा भने छ। त्यसको अर्थ पनि कतिलाई थाहा छैन होला। मैले के गाइरहेको छु, के प्रार्थना गरिरहेको छु, के वर्णन गरिरहेको छु, कतिलाई त त्यो थाहा पनि हुन्न होला कसले भने त केवल भन्छन्। त्यही भएर बाबा भन्छ भन्छन् तर आफूलाई सम्झिँदैनन्। ड्रामा विचित्र वन्डरफुल छ। यस्ता यस्ता कुरा तिमीले कल्प कल्प सुन्छौ। बाबा आएर सम्झाउनुहुन्छ। जसको बाबासँग पुरा धेरै आकर्षण हुन्छ, अब आत्मा बाबासँग कसरी भेट्न सक्छ? भेट हुन्छ साकारमा, निराकारी दुनियाँको कुरा हुँदैन। त्यहाँ त हुन्छन् नै सबै पवित्र। खिया निस्केको हुन्छ, आकर्षणको कुरा हुँदैन, लभको कुरा यहाँ हुन्छ। यस्ता बाबालाई त एकदम समातर। बाबा हजुरले त कमाल गर्नुहुन्छ। हजुरले हाम्रो जीवनलाई यस्तो बनाउनुहुन्छ। धेरै लभ हुनुपर्छ बाबासँग, भगवानसँग धेरै प्यार हुनुपर्छ, लभ हुनुपर्छ। लभ किन छैन? किनकि खिया लागेको छ। अब ईश्वरसँग भगवानसँग प्यार किन छैन? किनकि आत्मामा जन्म जन्मान्तरदेखि विकारको खिया लागेको छ, देह अभिमानको खिया लागेको छ। यादको यात्रा बिना खिया निस्किँदैन, यति प्यारो बन्दैनन्। तिमी फुलहरू त यही फुल्नु छ, फुल बन्नु छ, अनि फेरि त्यहाँ जन्म जन्मान्तर फुल बन्छौ। कति खुसी हुनुपर्छ, हामी काँडाबाट फुल बनिरहेका छौँ। फुलले सदा सबैलाई सुख दिन्छ। फुललाई सबैले आँखामा राख्छन्, त्यसबाट सुगन्ध लिन्छन्। फुलको अत्तर बनाउँछन्, इसेन्स अत्तर। गुलाबको जल बनाउँछन्। तिमीलाई काँडाबाट फुल बनाउनुहुन्छ, फुल बनाउनेवाला बाबा हुनुहुन्छ। तिमी बच्चाहरूलाई खुसी किन हुँदैन? छ खुसी सधैँ खुसी छ। अब हाँसे नि देखिँदैन के आजकल मुखभित्र डाक्या कोर्कोला। बाबाले त आश्चर्य मान्नुहुन्छ। यत्रो भगवान पाएर पनि बच्चाहरूलाई खुसी किन हुँदैन? होइन, बाबालाई के लाग्छ? आश्चर्य लाग्छ। बाबाले हामीलाई स्वर्गको फुल बनाउनुहुन्छ। फुल पनि जब पुरानो हुन्छ फेरि एकदम ओइलाउँछ। तिम्रो बुद्धिमा छ अब हामी मनुष्यबाट देवता बन्छौँ। तमो प्रधान मनुष्य र सतो प्रधान देवतामा कति फरक छ, यो पनि बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। तिमीलाई थाहा छ हामीले देवता बन्नको लागि पढिरहेका छौँ। पढाइमा नशा हुन्छ नि। तिमीले पनि सम्झन्छौ हामी बाबाद्वारा पढेर विश्वको मालिक बन्छौँ। तिम्रो पढाइ हो भविष्यको लागि। भविष्यको लागि पढाइ कहिले सुनेका छौ? लौकिक पढाइ त यही जन्मको लागि हुन्छ नि त। भविष्य भने नि अब त 2, 4, 10 वर्ष पछिको भविष्य भन्छ तिनीहरूले। अर्को जन्मको भविष्यको लागि भन्ने त कहिले सुनेकै छैन, होइन? यहाँ हामी पढाइ पढ्ने नै कहिलेको लागि? अर्को जन्मको लागि, भविष्य जन्म जन्मान्तरको लागि। 21 जन्मको लागि त पुरा विश्वको मालिकै बन्नु छ, लक्ष्य छ नि। त्यसपछि पनि फेरि अहिलेकै पढाइको कमाइ खाने हो। अहिले कमाइ गर्ने अनि
सतयुग त्रेता द्वापर कलियुगमा पनि खाने हो। भविष्यको लागि पढाइ कहिले सुनेका छौ? तिमीले नै भन्छौ हामीले पढ्छौँ नयाँ दुनियाँको लागि, नयाँ जन्मको लागि। कर्म अकर्म विकर्मको गति पनि बाबाले सम्झाउनु हुन्छ। गीतामा पनि छ, तर त्यसको अर्थ गीता पढ्नेलाई कहाँ आउँछ र? अहिले बाबाद्वारा तिमीले जानेका छौ सत्ययुगमा कर्म अकर्म हुन्छ। फेरि रावण राज्यमा कर्म के हुन्छ? रावण राज्यमा कर्म विकर्म हुन सुरु हुन्छ। 63 जन्मसम्म तिमीले यस्तो कर्म गर्दै आएका छौ। शिरमाथि विकर्महरूको बोझ धेरै छ। सबै पाप आत्मा बनेका छन्। तब अब ती विगतका विकर्म कसरी काटिन्छन्? तिमीलाई थाहा छ, पहिला सतो प्रधान थिए, फेरि 84 जन्म लिन्छन्। बाबाले ड्रामाको पहिचान दिनुभएको छ। जो आउँछन्, पहिला जसको राज्य हुन्छ उनैले 84 जन्म लिन्छन्। फेरि बाबा आएर राज्य भाग्य दिनुहुन्छ। अहिले तिमीले राज्य लिइरहेका छौ। सम्झन्छौ हामीले कसरी 84 को चक्कर लगाएका छौँ। अब फेरि पवित्र बन्नु छ। बाबालाई याद, आत्मा पवित्र हुन्छ। फेरि यो पुरानो शरीर खत्तम हुन्छ। बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। यो महिमा त कहिल्यै कहीँ पनि सुनेका छैनौ। बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। त्यो पनि 3 वटै उच्च भन्दा उच्च हुनुहुन्छ। सत्य बाबा सद्गुरु तीनै एउटै हुनुहुन्छ। अहिले तिमीलाई महसुस हुन्छ बाबा जो ज्ञानको सागर हुनुहुन्छ, सबै आत्माहरूका बाबा हुनुहुन्छ। उहाँले हामीलाई पढाइरहनु भएको छ, युक्ति रचिरहनु भएको छ। पत्रिकामा पनि राम्रा राम्रा पोइन्टहरू निस्किरहन्छन्। हुन सक्छ रङ्गीन चित्रको पनि पत्रिका निस्किन्छ। केवल अक्षर साना साना हुन्छन्, चित्र त बनेका छन्। कहीँ पनि कसैले पनि बनाउन सक्छन्। माथिदेखि लिएर हरेक चित्रको बारेमा तिमीले जानेका छौ। शिव बाबाको कर्तव्य पनि तिमीले जानेका छौ। बच्चाहरूले पिताको कर्तव्य अवश्य पिताद्वारा नै जान्दछन् नि। तिमीले केही पनि जान्दैनथ्यौ। साना बच्चाहरूले पढाइबाट के जानुन्? 5 वर्षपछि पढ्न सुरु गर्छन्। आजकल पो 2 वर्ष 3 वर्ष नहुँदै सम्हाल्न धान्न गाह्रो हुन्छ क्या, अनि स्कुल पठाइदिएपछि आनन्द। पहिला त 5 वर्ष 6 वर्ष नभई स्कुल जान्थेनन्। 5 वर्षपछि पढ्न सुरु गर्छन्। फेरि पढ्दा पढ्दा कैयौँ वर्ष लाग्छ उच्च परीक्षा पास गर्न। तिमी छौ साधारण र बन्छौ के भन्दैछौ? के भन्ने हो? दिमागमा आउँदैन। चिन्ता नै नगर्ने, लक्ष्य स्मृतिमै नराख, त्यही भएर दिमागमै आउँदैन। विश्वको मालिक। मुरलीमा सुरुबाट के बाबाले भनेर आज मुरली चलाइराख्नु भएको छ, दिमागमा राख्नुपर्छ, अनि फटफट मुखमा आउँछ। के भन्दैछौ? तिमी छौ कति साधारण, भन्दैछौ विश्वको मालिक। तिम्रो कति श्रृङ्गार हुन्छ। मुखमा सुनको चम्चा, गोल्डन स्पुन इन माउथ। त्यहाँको त गायन नै छ, सुनको चम्चाले खाने। कुनै चिजको कमी हुँदैन। अहिले पनि कुनै राम्रा बच्चाले शरीर छोड्यो भने धेरै राम्रो घरमा जन्म लिन्छ। मुखमा सुनको चम्चा मिल्छ। राम्रो घरमा ठुलो घरानामा जन्म्यो भने सधैँ खान नपाए नि त भात खाइरहने दिनमा चाहिँ
सुनको चम्चा नभए पनि चाँदीको खोजी खोजी ल्याएर कटौरा चम्चा होइन एक दिन भयो भने हजुर खाउनु न खाउँछन् अच्छा सबै घरमा त त्यो पनि त हुन्न होला क्या राम्रै घरमा हुन्छ है मुखमा सुनको चम्चा मिल्छ पहिला नै कसैको पासमा त जान्छन् नि निर्विकारीको पासमा त पहिलो जन्म श्री कृष्णले नै लिनुपर्छ बाँकी त जति पनि जान्छन् उनीहरू विकारीको पासमा नै जन्म लिन्छन् तर गर्भमा त्यति सजाय भोग्दैनन् धेरै राम्रो घरमा जन्म लिन्छन् सजाय त कटिसक्यो थोरै मात्र हुन्छ त्यति दुःख हुँदैन पछि गएर देख्छौ तिम्रो पासमा ठुला ठुला घरका बच्चाहरू राजकुमार राजकुमारीहरू कसरी आउँछन् बाबाले तिम्रो कति महिमा गर्नुहुन्छ तिमीलाई मैले आफूभन्दा पनि उच्च बनाउँछु जसरी कोही लौकिक पिताले बच्चाहरूलाई सुखी बनाउँछन् 60 वर्ष भएपछि स्वयं वानप्रस्थमा जान्छन् भक्तिमा लाग्छन् ज्ञान त कसैले दिन सक्दैनन् ज्ञानबाट सर्वको सद्गति मैले गर्छु तिम्रो निमित्त सबैको कल्याण हुन जान्छ किनकि तिम्रो लागि अवश्य नयाँ दुनिया चाहिन्छ तिमी कति खुसी हुन्छौ अब शाकाहारीको सम्मेलनमा पनि तिमी बच्चाहरूलाई निमन्त्रणा मिलेको छ बाबाले त भनिरहनुहुन्छ हिम्मत गर दिल्ली जस्तो सहरमा त एकदम आवाज फैलिनु पर्छ दुनियाँमा अन्धश्रद्धाको भक्ति धेरै छ सत्युग त्रेतामा भक्तिको कुनै कुरा हुँदैन त्यो डिपार्टमेन्ट नै अलग्गै छ आधा कल्प ज्ञानको प्रारब्ध हुन्छ तिमीलाई 21 जन्मको वर्षा मिल्छ बेहदका बाबाबाट फेरि 21 पिँढी तिमी सुखी रहन्छौ बुढेसकालसम्म दुःखको नाम रहँदैन पुरा आयु सुखी रहन्छौ जति वर्षा पाउने पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ त्यसैले पुरुषार्थ पूरा गर्नुपर्छ तिमीले देख्छौ नम्बरवार माला कसरी बन्छ पुरुषार्थ अनुसार नै बन्छ तिमी हौ विद्यार्थी आश्चर्यजनक स्कुलमा पनि बच्चाहरूलाई दौडाउँछन् नि निशानासम्म बाबा पनि भन्नुहुन्छ तिमीले निशानासम्म दौडेर फेरि यहाँ नै आउनु छ यादको यात्राबाट तिमी दौडेर जाऊ फेरि तिमी नम्बर 1 मा आउँछौ मुख्य हो यादको यात्रा भन्छन् बाबा हामीले भुल्छौँ अरे बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई तिमीले भुल्छौ आउन त तुफान आउँछन् बाबाले हिम्मत दिलाउनुहुन्छ साथसाथै भन्नुहुन्छ यो युद्ध स्थल हो युधिष्ठिर पनि वास्तवमा बाबालाई भन्नुपर्छ जसले युद्ध सिकाउनु हुन्छ युधिष्ठिर बाबाले तिमीलाई सिकाउनुहुन्छ मायासँग तिमीले युद्ध कसरी गर्न सक्छौ यो समय युद्धको मैदान हो नि बाबा भन्नुहुन्छ काम महाशत्रु हो यसमाथि विजय प्राप्त गर्यौ भने तिमी जगतजित बन्छौ तिमीले मुखबाट केही पनि जप्नु वा गर्नु छैन चुप रहनु छ चुप लागेर बाबालाई याद गर्ने तर निदाउने त होइन है मुरली सुन्दा नि निद्रा लाग्छ योगमा निद्रा लाग्नु त फेरि नि स्वाभाविक हो भाइ चुप लाएर बस्दा नि यत्रो माइकमा मुरली पढ्दा त निद्रा नलागिदियो कसो मुरली पढ्दा सुत्न भन है बाबा भन्नुहुन्छ तिमीले मुखबाट केही जप्नु वा गर्नु छैन चुप रहनु छ भनिदिनुहुन्छ क्या चुप यहाँ भजन गाएर खैँजेरी मुजुरा बजाएर झ्याम झ्याम पार्ने कसैले निन्द्रा लाउँथेन नाच्ने गाउने बाबाले शान्तिमा साइलेन्समा बाबालाई याद गर भन्नुभएको छ मुरली पनि सुन्दा आनन्द
सुन्दा हुन्छ होइन मुरली सुन्दाखेरि कोर कहाँ बच्चालाई रसीले हल्ला बच्चालाई हल्ला ग्लोरी सुनाएर त हुन्छ अनि आनन्द अनि निन्द्रा लाग्छ। अच्छा, भक्ति मार्गमा कति मेहनत गर्छन्, भित्र राम राम जप्छन्, त्यसलाई भनिन्छ नौदा भक्ति। तिमीले जानेका छौ बाबाले हामीलाई आफ्नो मालाको दाना बनाउँदै हुनुहुन्छ। तिमी रुद्र मालाका दाना बन्नेवाला हौ, जसलाई फेरि पुज्छन्। रुद्र माला र रुण्ड माला बनिरहेको छ, विष्णुको मालालाई रुण्ड भनिन्छ। तिमी विष्णुको गला हार बन्छौ। कसरी बन्छौ? जब दौडमा विजयी बन्छौ। बाबालाई याद गर्नु छ र 84 को चक्रलाई जान्नु छ। बाबाको यादबाट नै विकर्म विनाश हुन्छ। तिमी लाइट हाउस हौ, एक आँखामा मुक्तिधाम, अर्कोमा जीवन मुक्तिधाम। यस चक्र तिमी चक्रवर्ती राजा सुखधामको मालिक बन्छौ। तिम्रो आत्माले भन्छ, अब हामी आत्माहरू जान्छौँ आफ्नो घर। घरलाई याद गर्दै गर्दै जान्छौँ। यो हो यादको यात्रा। तिम्रो यात्रा हेर कति फर्स्ट क्लास छ। बाबाले जानेका छन्, म यसरी बस्दा बस्दै क्षीरसागरमा जान्छु। विष्णुलाई क्षीरसागरमा देखाउँछन् नि। बाबालाई याद गर्दै गर्दै क्षीरसागरमा जान्छौँ। क्षीरसागर त अहिले छैन, जसले तलाउ बनाए अवश्य दुध राखे होलान्। पहिला त दुध धेरै सस्तो थियो, 1 पैसामा लोटाभरि आउँथ्यो। पहिलाको अझै त्योभन्दा पहिला त बेच्ने चलन पनि हुन्थ्यो, त्यसै बाँड्ने चलन हुन्थ्यो। त्यसैले अवश्य तलाउ भरिन्थ्यो होला। अहिले त क्षीर कहाँ छ र? पानी नै पानी भएको छ। बाबाले नेपालमा देखेका छन्, धेरै ठुलो विष्णुको मूर्ति छ। देख्नु भएको छ? कालो नै बनाएका छन्। बुढा नीलकण्ठ सुतेको त्यो तलाउमाथि सुतेको देखाउँछ। त्यसैले क्षीरसागरमा विष्णु आनन्दले सुतेको भन्छन्। त बाबाले ब्रह्मा बाबाले देख्नुभयो त्यति बेला। कालो नै बनाएका छन्। अहिले तिमी विष्णुपुरीको मालिक बनिरहेका छौ। यादको यात्राबाट स्वदर्शन चक्र घुमाउनाले दैवी गुण पनि यहाँ धारण गर्नु छ। यो हो पुरुषोत्तम सङ्गम युग। पढ्दा पढ्दा तिमी पुरुषोत्तम बन्छौ। आत्माको कनिष्ठपना छुट्छ। बाबा सधैँ सधैँ सम्झाउनुहुन्छ, नसा चढ्नु पर्छ भन्छन्। बाबा पुरुषार्थ गरिरहेका छौँ। अरे खुल्ला दिलले भन्न सक्छौ, बाबा हामी पास विथ अनर भएरै देखाउँछौँ। पुरुषार्थ गर्दैछु, पढ्दैछु, किन भन्ने? बाबा म जसरी नै पास भएर पास विथ अनर भएर देखाउँछु भनेर खुल्ला दिलले भन्नुपर्छ भन्नुहुन्छ बाबाले। हजुरले चिन्ता नगर्नुहोस्। फर्स्ट क्लास बच्चाहरूले राम्ररी पढ्छन् र उनको रजिस्टर पनि के हुन्छ? राम्रो हुन्छ। अंतर मन में ज्योति जगा लो,
ओम शान्ति। फर्स्ट क्लास बच्चाहरूले त राम्ररी पढ्छन्, उनको रजिस्टर पनि राम्रो हुन्छ। बाबालाई भन्नुपर्छ, बाबा हजुर निश्चिन्त रहनुहोस्, हामी यस्तो बनेर देखाउँछौँ। बाबाले पनि जान्नुहुन्छ नि, धेरै टिचरहरू फर्स्ट क्लास छन्, सबै त फर्स्ट क्लास बन्न सक्दैनन्। राम्रा राम्रा टिचरले एक अर्कालाई पनि चिनेका छन्, सबैलाई महारथीको लाइनमा पनि ल्याउन सकिँदैन। राम्रा ठुला ठुला सेन्टर खोल अनि ठुला ठुला मानिसहरू आउँछन्। कल्प पहिला पनि हुन्डी भरिएको थियो, सावर शाह बाबाले हुन्डी अवश्य भर्नुहुन्छ। दुवै बाबा बाल बच्चावाला हुनुहुन्छ। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्, कोही गरिब, कोही साधारण, कोही धनवान। कल्प पहिला पनि यिनीहरूद्वारा राजाई स्थापना भएको थियो, जसलाई दैवी राजस्थान भनिन्थ्यो। अहिले त आसुरी राजस्थान छ। सारा विश्व दैवी राजस्थान थियो, यतिका खण्ड थिएनन्। यही दिल्ली जमुनाको किनारामा थियो, त्यसलाई परिस्तान भनिन्थ्यो। त्यहाँका नदी आदिमा कहाँ बाढी आउँथ्यो र? अहिले त कति बाढी आउँछ, बाँध के गर्छ? बाँध फुट्छ। हामी प्रकृतिका दास जस्तै बनेका छौँ, फेरि तिमी मालिक बन्छौ। त्यहाँ मायाको ताकत हुँदैन जसले बेइज्जत गरोस्, धरतीको ताकत हुँदैन जसले हल्लाउन सकोस्। तिमी पनि महावीर बन्नुपर्छ। हनुमानलाई महावीर भनिन्छ नि। बाबा भन्नुहुन्छ तिमीहरू सबै महावीर हो, सबै महावीर। हनुमान के गर्थे? हनुमानले पहाड उठाइदिन्थे। रामको आज्ञामा जी हाजिर, हमेसा चरणमा झुकिरहन्थे, सेवामा हाजिर हुन्थे। तिमी पनि महावीर हो, सर्वशक्तिवान बाबाको बच्चा। मास्टर सर्वशक्तिवान, बलशाली, शक्तिशाली, श्रीमतमा सदा हाजिर गर्ने, सेवामा सधैँ तत्पर रहने, दिलमा सधैँ कसलाई बसाउने? रामलाई बसाउने। राम भनेर शिव बाबा। तिमी महावीर हौ नि। महावीर कहिले हलचल आउँछ? आउँदैन। बाबा भन्नुहुन्छ तिमीहरू सबै महावीर हौ। महावीर बच्चाहरू कहिले हलचलमा आउँदैनन्, हलचल हुँदैनन्। महावीरलाई मायाले हल्लाउन सक्दैन। महावीर महावीरनीका मन्दिर बनेका छन्, चित्र सबैका कहाँ राख्न सकिन्छ र? नमुनाको रूपमा बनाइएको छ। अहिले तिमीले विश्वलाई स्वर्ग बनाइरहेका छौ, त्यसैले कति खुसी हुनुपर्छ, कति राम्रा गुण हुनुपर्छ। अवगुणलाई निकाल्दै जाऊ, सधैँ हर्षित रहनु छ। तुफान त आउँछन्, तुफान आए भने पो महावीरनीको ताकत देखिन्छ। हनुमान महावीर थियो, बलशाली थियो। अब सञ्जीवनी ल्याउनै नपरे भए के थाहा? लङ्कालाई जलाउनै नपरे भए के थाहा? सीतालाई हरण गरेर लगे, रावणले लाँदै नल्या भए हनुमान कतिको सेवक होइन, कतिको भगवानको भक्त, अब कतिको बलशाली भन्ने कहाँ देखिन्थ्यो त नि? अब पहिचानै हुन्थेन। त्यही भएर अब तुफान त आउनु पर्यो नि। बच्चाहरू कतिको बलिया बनेका छन् भने परीक्षा कसरी लिने तुफान नआइकन? त्यहाँ तुफान आउँछ, तुफानमा नै के रहनु छ? अचल रहनु छ। अचल रहनु। तुफान आयो भने पो महावीरनीको ताकत देखिन्छ। जति तिमी मजबुत बन्छौ त्यति तुफान आउँछ। अहिले तिमीले पुरुषार्थ गरेर महावीर बनिरहेका छौ। नम्बरवार पुरुषार्थ अनुसार ज्ञानको सागर बाबा नै हुनुहुन्छ। बाँकी सबै शास्त्र हुन् भक्ति मार्गका सामग्री।
तिम्रो लागि हो पुरुषोत्तम सङ्गम, यो कृष्णको आत्मा यहाँ नै बसेको छ। भागीरथ यी हुन्, त्यसो त तिमीहरू सबै भागीरथ हौ, भाग्यशाली हौ नि। भक्ति मार्गमा बाबाले कसैको पनि साक्षात्कार गराउन सक्नुहुन्छ, त्यसैले मनुष्यले सर्वव्यापी भनिदिए, यो पनि ड्रामाको भावी। तिमी बच्चाहरूले धेरै उच्च पढाइ पढिरहेका छौ। तिमी बच्चाहरूले उच्च पढाइ पढिरहेका छौ। हामीले भएको छौँ। यो त बाबाले भन्दै हुनुहुन्छ। बाबाले छौ नै भन्नु। बाबाले भन्दै हुनुहुन्छ नि त। एउटा बाबाले छौँ भन्नु न, बाबाले छौ, तिमी पढ्दैछौ, पढेर पास हौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि विचार। पहिलो पोइन्ट, आत्मामा जुन खिया लागेको छ, आत्मामा जुन खिया लागेको छ त्यसलाई यादको यात्राद्वारा निकालेर धेरै प्रिय बन्नु छ। कसको प्रिय? शिव बाबाको प्रिय। जति खिया निस्क्यो त्यति बाबाको नजिक हामी आकर्षित भएर नजिक नजिक पुग्ने त हो नि। खिया लाग्छ भने त अब बाबा यहीँ भए पनि त्यो अनुभूति हुँदैन, वरिपरि भए पनि अनुभूति। अब त्यो खिया लागेको फलाममा, खिया लागेको त्यो सियोमा चुम्बकलाई त्यहीँ जोडे पनि समात्दै खिच्दैन। अब सफा छ भने ऊ टाढैबाट के हुन्छ, तानिएर आउँछ, तानिएर आउँछ। त्यस्तै हामी आत्मा सफा छौँ भने बाबा परमधाममै भयो भने खिच हुन्छ। आत्मामा खिया लागेको छ भने बाबा यहीँ आएर त्यहीँ हाम्रै अगाडि झलमल्ल भए पनि देखिँदैन। हिजै बाबाले भन्नु निर्विकारी बुद्धि हुनु पर्यो, बाबा देही अभिमानी हुनु पर्यो। निर्विकारी बुद्धि अनि देही अभिमानी भएर आत्मा अभिमानी भएर नाम रजिस्टर गराऊ अनि स्वर्गमा जान्छ भन्नुहुन्थ्यो हिजो बाबा, होइन? बुद्धि निर्विकारी हुनु पर्यो। त खिया, विकारको खियालाई पहिला के गर्नु पर्यो? यादको यात्राबाट निकाल्नु पर्यो। आत्मामा जुन खिया लागेको छ त्यसलाई यादको यात्राद्वारा निकालेर धेरै प्रिय बन्नु छ। लभ यस्तो होस्, लभ कोसँग? बाबासँग। लभ यस्तो होस् जसबाट बाबामा सधैँ आकर्षण रहोस्। लभ भनेको स्नेह, प्यार बाबासँग। आजकल दुनियाँमा यो लभ शब्द नै विकृत भएको छ। लभ भनेपछि त उही त्यही केटा र केटीको मात्रै हुन्छ अनि भनेर यो लभ शब्द आयो भने ल यिनीहरूले नि यो सब यस्तो भन्दा रहेछन् भन्ने कसैले क्या आउँछ। लभ त बाबामाको छोराछोरीसँग नि हुन्छ, दाजुभाइको दिदीबहिनीसँग पनि हुन्छ, साथीको पनि हुन्छ, केटाकेटीको मात्रै हुन्छ। लभ भनेको त प्यार हो। प्यार त जोसँग नि हुन्छ, खानेकुरासँग पनि प्यार हुन्छ, लाउने कुरासँग पनि प्यार हुन्छ, ईश्वरसँग पनि प्यार हुन्छ, होइन? कसैको आफ्नो स्वभाव संस्कार नेचरसँग पनि के हुन्छ? प्यार हुन्छ। प्रकृतिसँग पनि प्यार हुन्छ। हाम्रो प्यार कोसित होस्? बाबासँग होस्। अनि त्यो शब्दलाई नै मान्छेले यस्तो पतित भएको छ दुनियाँ, विकृत शब्दलाई नै विकृत गर्छ। लभ भनेपछि त अन्त लभ भन्दा रहेछ नि, त्यहाँ त लभ भन्छन् अरे कसैले। लभ के को लागि, कुन भावले भनेको छ त्यो भावलाई बुझ्नु पर्यो। आत्मामा जुन खिया लागेको छ त्यसलाई यादको यात्राद्वारा निकालेर धेरै प्रिय बन्नु छ। लभ यस्तो होस्, कोसँग? शिव बाबासँग, जसबाट बाबामा सधैँ आकर्षण रहोस्। दोस्रो पोइन्ट,
मायाको तुफानसँग डराउनु हुँदैन। मायाको तुफानसँग डराउनु हुँदैन, महावीर बन्नु छ। महावीर बन्नु छ, आफ्ना अवगुणलाई निकाल्दै जानुपर्छ। मायाको तुफानसँग डराउनु हुँदैन, महावीर बन्नु छ, आफ्ना अवगुणलाई निकाल्दै जानुपर्छ, सधैँ हर्षित रहनु छ। सधैँ हर्षित रहनु छ, कहिले पनि हलचलमा आउनु हुँदैन। कहिले पनि हलचलमा आउनु हुँदैन। खुब मायाले हल्लाउँछ, तुफान आउँछ, विघ्न आउँछन्, भन्ने नभन्नु भन्छन्। अज्ञानीले त भन्छन्, ज्ञानै सुन्नेले नि भन्छन्, अनि के गर्ने नि? बाहिरकाले त भन्छन्, अज्ञानी भनेर अब त्यसलाई त हामीले सजिलै पहिला त थाहै छैन, यसले त भन्ने भयो नि भनेर हामीले पार गरिन्छ। ज्ञानमा चल्नेले, दिनदिनै मुरली सुन्नेले, दिनदिनै क्लासमा आउनेले, मभन्दा पुरानोले ओइ ठिक्क चल्नुपर्छ है, धेरै नगर है भनिन्छ। अनि के त्यति साह्रै गर्न हुँदैन, कहाँ साध्य हुन्छ भनिदिन्छन्। अनि के गर्ने? नियम धारण पालन गर्ने बेला उसलाई त बोझा लाग्छ, गर्नेलाई पनि कमजोर बनाइदिने। अब के गर्ने? महावीर भन्ने आफू अचल मभन्दा पुरानोले भनिरहेछ, अनि के गर्ने? उसको भाग्य छ रहेछ, उसले चाहिँ कमजोर मैले के गर्ने? सम्झाएर भएन भने मैले धारण गरेछु, त्यो मभन्दा पुरानो छ, त्यसले आफूले नि गरे छैन, मलाई नि गर्ने भएको, मैले गरेको थाहा पाएर यति साह्रै नगर भन्छ। अनि के गर्ने नि? फलो गर्न छ भने मनमा बाबा र मनमा कुरा। त्यही भएर बाबाले सङ्गत पनि कस्ताको गर्ने हो। बाबा स्कुलमा विद्यार्थी एउटै क्लासमा पढ्ने हुन्छन्, सबैले सबैको सङ्गत गर्दैनन् नि। आफू समान, आफू जसको सङ्गमा लागेर मेरो उन्नति हुन्छ, मेरो अवनति होइन। जसले मलाई गिराउने, तल खसाल्ने कुरो भन्छ, तल खसाल्ने प्रयास गरिरहेको छ भने त्यो चाहे मभन्दा 10 वर्ष 20 वर्ष पुरानो होस्, त्यसको कुरा सुन्ने नै होइन। बाबाको कुरा सुन्ने, फलो गर्नु छ एक बाबाको, मम्माको। अरू कसैलाई, कुनैलाई, व्यक्तिलाई देख्यो भने हामी कहिल्यै अगाडि बढ्न सकिँदैन, पछाडि भइन्छ। कसैको कुरा सुन्नु छैन, चाहे त्यो जतिसुकै पुरानो विद्यार्थी होस्, चाहे जतिसुकै पुरानो बाबाको बच्चा होस्, त्यसलाई पनि देख्नु छैन। कमी कमजोरी कसैको हेर्नु छैन। हामीलाई अगाडि बढ्नु छ भने एक बाबालाई देख्नु छ, आफ्नो अवगुण निकाल्दै जाने। अब त्यस्ताले अब सांसारिक तुफान परीक्षालाई त पार गर्नु नै छ। अब यो पनि एक प्रकारको परीक्षा हो क्या। ब्राह्मण परिवारबाट पनि परीक्षा आउँछ क्या, त्यो पनि परीक्षा सम्झेर त्यसमा पनि के हुनु पर्यो? पास हुनु पर्यो। हलचलमा आउनु भएन। यति ज्ञानीले नि यसो भने रहेछ के अरे नि भनेर फेरि खुट्टो पछाडि हटाउनु भएन। बुझ्नु भयो? सीताबहिनी, वरदान। आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव। आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव। विस्तार। त्रिमूर्ति शक्तिहरू के हुन्? मन, बुद्धि र संस्कार। मन, बुद्धि र संस्कार। यी तिमी मास्टर रचयिताका रचना हुन्। त्रिमूर्ति शक्तिहरू, मन, बुद्धि र संस्कार, यी तिमी मास्टर रचयिताका रचना हुन्।
यिनीहरूलाई आफ्नो अधिकारको शक्तिले सहयोगी बनाऊ। यिनीहरूलाई आफ्नो अधिकारको शक्तिले सहयोगी बनाऊ। जसरी राजाले स्वयं कार्य गर्दैनन् गराउँछन्। राजाले स्वयं कार्य गर्दैनन्, के गर्छन्? अरूको माध्यमबाट गराउँछन्। राज्य कारोबार गर्नेवाला अलग हुन्छन्। राज्य कारोबार गर्नेवाला अलग हुन्छन्। त्यस्तै आत्मा पनि गराउनेवाला हो। जसरी राजाले स्वयं कार्य गर्दैनन् गराउँछन्। राज्य कारोबार गर्नेवाला अलग हुन्छन्, त्यस्तै आत्मा पनि गराउनेवाला हो। गर्नेवाला यी विशेष त्रिमूर्ति शक्तिहरू हुन्। त्यसैले मास्टर रचयिताको वरदानलाई स्मृतिमा राखेर त्रिमूर्ति शक्तिहरूलाई र साकार कर्मेन्द्रियहरूलाई सही मार्गमा चलाऊ। स्लोगन: अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि। अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन। स्पष्टवादी, खुल्ला दिल, साफ दिल। लुकाउने, झुट बोल्ने, अस्पष्ट बोल्ने बानी हुन्छ नि कसैको। त्यसरी अव्यक्त पालनाको वरदानको अधिकार लिन सकिँदैन। सेलरोटी घुमाए। सेलरोटी त सग्लै हुन्छ, एउटै हुन्छ। जिलेबी घुमाइदिएको हुन्छ। अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन। सार: मिठे बच्चे, तिमी अहिले काँडाबाट फूल बनेका छौ। तिमीले सदैव सबैलाई सुख दिनुहुन्छ। तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। पाइँदैन दुःख दिन। अब फुल भएपछि कहाँ दुःख दिन भयो त? बाबाले फुल बनाइसक्नु भएको छ। यदि अझै पनि हामीबाट दुःख कसैलाई पुग्छ भने म फुल बनिसकेको छैन भन्ने बुझ्न पर्यो। प्रश्न: राम्रा फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले कुन चाहिँ बोली खुल्ला दिलले बोल्छन्? उत्तर: बाबा, हामी त पास विथ अनर भएरै देखाउँछौँ। हजुर बेफिक्र रहनुहोस्। उनको रजिस्टर पनि राम्रो हुन्छ। उनको मुखबाट कहिल्यै पनि यस्तो बोली निस्किँदैन, अहिले त म पुरुषार्थी हुँ। पुरुषार्थ गरेर यस्तो महावीर बन्नु छ। मायाले अलिकति पनि हल्लाउन नसकोस्। ओम शान्ति। आज विशेष सद्गुरुबार हाम्रो सीता बहिनी बाबाको बच्चा बनेको 1 वर्ष पुरा भयो र उहाँ बाबाको लास्ट फास्ट बच्चा हो। पछि आएर पनि र जबदेखि उहाँ बाबाको बच्चा बन्नुभयो, ज्ञानमा चल्नुभयो, पोहोर साल होइन शिविरमा, राजयोग शिविरमा मधुबन गएर आउनुभयो। अब आएको केही समय पछि नै अब हामीले यो विश्वकै हालत, महामारी फैलियो, सबै डामाडोल भयो, परिस्थिति अवस्था आयो होइन। तैपनि उहाँ बाबाको आजको यो मिडिया विज्ञानको साधनको फाइदा लिएर रेगुलर मुरली अध्ययन, सधैँ मुरली सुन्ने, घरमा बाबालाई स्थान दिएर बिहान बेलुका योग गर्ने, अमृत बेला उठ्ने पक्का बच्चा। यो अन्तिम समयमा लास्टमा कोही मात्रै पक्का बच्चा निस्किन्छ, नत्र त भक्त आत्माहरू आउँछन् भन्नुहुन्छ बाबाले। उहाँ चाहिँ एकदम पक्का बच्चा हुनुहुन्छ र आज उहाँको भोग र साथसाथमा ब्याज उहाँले ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। अगाडि आउनु, थोरै अनुभव सुनाउनु। उहाँको अनुभव पनि राम्रो छ। अब आज बाबाले भने जस्तै
मायाका तुफानहरू, विघ्न बाधाहरू, परिस्थितिहरू थुप्रै आउँछन्, हल्लाउने कोसिस गर्छन्, तर चाहिँ हल्लिनु हुँदैन। बाहिरबाट लौकिकबाट पनि आउँछ, अलौकिकबाट पनि आउँछ, ब्राह्मण परिवारबाट आउँछ, आफ्नो तनबाट आउँछ, मनबाट आउँछ, माया गुप्त रूपमा पनि आउँछ, चिन्नै नसक्ने रूपमा पनि आउँछ। तर त्यो गुप्त मायालाई पनि चिनेर मायाजित बन्ने पुरुषार्थ सधैँ गर्नुहुनेछ। यो हामी सबैको शुभभावना, शुभकामना छ। अनुभव छ। ओम शान्ति। ओम शान्ति। आज हामी मधुवन गएको पनि आज 1 वर्ष भन्छ। म बाबाको बच्चा बनियो पनि अब सुरुमा कोर्स गरेर गएको। खासै मलाई अब सबै जानकारी अब ज्ञानमा त्यति थिएन। अब जट अब उहाँबाट टिकट चाहिँ एउटा खाली टिकट, अनि दिदीहरूले यस्तो खाली टिकट छ भनेर उहाँ मेरो यो गर्दा मभन्दा अघि आउँदथ्यो। उहाँले अलिअलि बुझ्नु गरेर अनि महिलाको खाली टिकट छ भन्ने कुरो भयो। अनि अब तिमी जान्छौ र भनेर सोध्न भयो। अब आफ्नो श्रीमानले जान्छौ र भ्रमण जान्छौ, कहीँ जान्छौ र भन्दाखेरि त मलाई चाहिँ एकदम मनमा हरर भयो। हजुरले पठाउनुहुन्छ भने त म जान्छु नि त भने। अनि त्यसो भए त कोर्स गर्नुपर्छ भन्नुभयो दिदीहरूले। अनि म केही जानेको थिएन अब ज्ञानको बारेमा। अनि झटपट कोर्स गरेर अनि आजको दिन हामी भैरवामा थियौँ। अनि वहाँ गएर पनि अलिअलि दिदीहरूको मुरलीहरू ज्ञानहरू सुनियो। अनि त्यहाँबाट अब हामी बेलुका नाइटमा मधुबन गयो। अनि वहाँ पुग्यो। अब गएपछि त अब यहाँ हामीहरूले त के देखियो र उहाँ त अब अपार शक्ति छ बाबाको भाइब्रेसनले नै। अब शक्तिको भाइब्रेसनले नै एकदम मनमा आनन्द। अनि त्यहाँका भाइ बहिनीहरू, दाजुहरू, त्यहाँ सबैका ब्रह्म परिवारहरू देख्दाखेरि मनमा एकदम हरर। हाम्रो यो संसारमा 2-4 जना अब नेताहरू अथवा 2-4 जना भिडभाड भयो भने अघि पछि अब प्रहरीहरू सुरक्षाकर्मी लाएर हिँड्नुपर्छ भने त्यहाँ सुरक्षाकर्मी भन्ने देखिन। त्यहाँ एकदम आनन्दमय एकदम स्वर्गको अनुभूति भयो। अनि अब कति कुरो हामीले अब त्याग गर्ने कुराहरू अब त्यागिए थिएन भने अब त्यहाँ गएर नि अब एकदम त्याग्न मन लाग्यो मलाई। अब यहाँ ती भाइ बहिनीहरू अब जन्मजुगदेखि अब यी संसारी कर्महरू नदेखेका भाइ बहिनीहरूले अब भगवान्प्रति सबै समर्पित हुन सक्नुभयो भने हामी त अब यत्रो जिन्दगी त काटियो, हामी पनि अनुभव गरियो। हामी त अब संसारी व्यवहार अब सबै कुरो अनुभव गरियो भने केही कति जिउन सकिन्छ। केही जिउने उमेरसम्म भगवान्प्रति नै हामी पनि गरौँ, हामीले पनि केही कमाऊँ भन्ने भएर अनि मलाई यस्तो के अरे बाबाप्रति ज्ञान आयो। मलाई निश्चय भयो। अनि संसारमा त खुट्टा तान्ने त जति नै भए मेरै परिवारले पनि अब परिवारले पनि के भने अब तेरो अहिले होइन यो उमेर, अब 60 वर्ष पुगेपछि बुढाबुढी भएपछि मात्रै यो सबै त्याग गर्ने, अहिले त के अरे यो उमेर होइन पनि भन्नुभयो। अनि मलाई त्यो उमेरको भन मलाई एकदम ज्ञान आयो। मलाई भगवान्प्रति मलाई एकदम के अरे लगाव भयो। मलाई उमेर भन्दा नि अब म अझ अघि हुन पाएका भए, मैले अझ अघि बुझ्न पाएका भए अथवा बिहे नहुँदै हुन पाएका भए म कहाँसम्म हुन्थेँ होला भन्ने मलाई एकदम त्यो बेला फिल भयो। अनि ठिकै छ, बाबाले जुन दिन अब चुन्नुभयो, बाबाले विशेषै मानेर चुन्नुभएको होला हामीलाई। अब त्यत्रो समाजमा अब त्यत्रो छन् मान्छे, अब त्यत्रा समाजको ठाउँमा हामीलाई चुन्नु भन्ने कुरो त हामीलाई विशेष मानेरै होला भनेर अनि हामीलाई अनि मलाई त्यस्तो अनुभव भयो। जसले जे भनुन् जसो भनुन्, अब मलाई त्यस्तो उनीहरूकोतिर अब हाम्रो तपाईँ जन्मको अब 21 जन्मको सम्मको हामीले कमाइ गर्नु छ भने त हाम्रो त 1 जन्मको त हामीले त पछाड्नुपर्छ। त्यो 1 जन्मको लागि अगाडि सारेर हिँड्यो भने त हामी त 21 जन्मसम्मको त कहाँ मिल्छ त नि, मिल्दैन भन्ने भयो। मलाई त्यही अनुभव भयो।
अनि त्यही अनुसार नै अब मैले गर्दैछु। अब यसमा त अब कहिले कुरो त्याग्न नि पर्छ। त्यागिन त भगवान्सित जोड्नु, अब भगवान्सित दिल जोड्नु छ त अब चोर पक्राउन चोर भरै हिँड्नुपर्छ भने त हामीले भगवान् पक्राउन त हामी त शुद्ध हुन पर्यो। आत्मालाई पनि शुद्ध बनाएर भगवान्कै जस्तो आत्मा भएर देवी आत्मा भएर त बल्ल तार जोड्ने होला भन्ने भयो मलाई। अनि त्यही भएर मलाई यो संसारिकमा अब जसले जे भनौँ त्यसमा खासै मैले अब आफ्नै घरको परिवारले गरे पनि उनीहरूसित भिडान्त त भइरहेको छ। त्यही पनि अब आफू सफलता हुनुमा अघि बढ्नु नै इच्छा राखेर ब्याज लाग्ने याद लाग्ने भने निर्णय गरे। हिम्मत आयो, निर्णय गरेँ। उहाँलाई बाबाले कसरी चिन्नुभयो? हाम्रो बाबा। बाबाले कुनै पनि बच्चाहरूलाई आफ्नो बनाउन छ, ल्याउनु छ भने पहिला ब्याकग्राउन्ड तयार गर्नुहुन्छ क्या होइन। अब उहाँ पहिला चाहिँ उहाँको भाइ अब श्रीमान नै आउनुभयो नि त। उहाँलाई अब सपना देखाउनु भयो बाबाले, कस्ता कस्ता उहाँले राम्रो राम्रो अनुभव सुनाउनुहुन्छ क्या। अहिले अब क्लासमा रेगुलर पहिला त उहाँ नै आउनुभएको थियो। अब अहिले ड्रामा अनुसार अब पछि पर्नुभएको भन्नै पऱ्यो होइन। अब बाबाले नारीहरूलाई अगाडि राख्नुभएको छ, त्यही भएर सायद उहाँले नि नारीलाई अगाडि राख्नुभयो। आफू पछि पछि अवश्य पनि आउनुहुनेछ। उहाँलाई पनि आजको दिनमा विशेष बधाई, शुभभावना, शुभकामना छ। भोलिको दिनमा उहाँले पनि अवश्य बेज लगाउनुहुनेछ भन्ने शुभभावना, शुभकामना हाम्रो छ। र अलिकता बाहिरी दुनियाँको प्रभावमा आएर दुनियाँका कुराहरू सुनेर थोरै विरोध जस्तो कता कता अप्ठ्यारो परिस्थितिहरू पनि हाम्रो सीता बहिनीलाई आयो। तर उहाँले अब एकदम आज बाबाले भने जस्तै अचल अडोल होइन दृढ भएर त्यसलाई पार गरिराख्नु भएको छ र अगाडिका दिनहरूमा पनि यसरी नै पार गरेर एकदम आज बाबाले भने जस्तै पास विथ अनर बच्चा बनेर देखाउनु हुनेछ। धेरै धेरै बधाई छ, शुभकामना छ। साथसाथमा हामी सबैको तर्फबाट म बधाई दिन्छु है, सबैको तर्फबाट आउनु। किनकि सानो बच्चा हुन्छ लास्ट असो फास्ट खै अब फोटो फोटोग्राफर पोस्ट गरिदियो नि त। यता दृष्टि लिउँ, यताबाट खिच। अब यो बेजको लाज राख्नुपर्छ है। ब्राह्मणले जनै लाए जस्तै हो यो बेज। पहिलाको ब्राह्मणले जनै लगाएको शिक्षाहरूले पहिलाकाले अहिले त कहाँ ब्राह्मण छन् त नि, अहिले त बाहुन बा होइन। यो शिक्षाहरूले कङ्गन लगाउँछन् अरे, ब्राह्मणहरूले जनै लगाउँछन्। यो पवित्रताको प्रतीक। अब यो बेजको लाज सधैँ राख्ने बाबाको गोलीमा दम देखियो नि त। गोलीमा दम देखियो। गोलीबाटै थाहा हुन्छ। बधाई छ। स्ट्याम्प लाए, स्ट्याम्प अब बाबाको कान्छो बच्चा ल लाल पूर्जा पाउनु